चाहिँ हाम्रो रिमोट हैन अनि यो चाहिँ ड्रोन र यहाँको पावर स्टेसन यसमा हाम्रो ब्याट्री ब्याकअप हुन्छ यो तीनवटा हुन्छ हैन यसरी चेक गर्न सकिन्छ फुल छ कि हैन यो पनि सायद फुल छ होला हेरौँ यो पनि फुल छ ल यसलाई हामी लाउँछौँ यो चाहिँ अब हामीले ड्रोनमा लाउनु पर्ने हुन्छ ड्रोनको सेफ्टीको लागि गरेको हुन्छ यसलाई हामी यहाँनिर ओपन गरेर यो ड्रोन यहाँ लाउनु पर्ने ब्याट्री लाउनु पर्छ र हामीले यो चाहिँ हाम्रो DJI मिनी थियो ब्याट्री लगाइसकेपछि हामीले यसलाई यसरी यसको पङ्खाहरू यसरी खोल्ने यसरी यो खोलिसकेपछि भनेको हाम्रो यो कभर हुन्छ लेन्सको कभर यो चाहिँ गिम्बल हुन्छ यसमा यो चाहिँ खोल्ने यसरी यहाँ राख्ने यो चाहिँ रिमोट हो हाम्रो यो रिमोट चाहिँ अब यहाँनिर हुन्छ जोस्टिक यसलाई हामीले यसरी निकालेर लाउने र यताको पनि हामी यसरी यसरी लगाइसकेपछि भनेको अब यहाँनिर हुन्छ हाम्रो मोबाइल राख्ने ठाउँ मोबाइल होल्डर अनि यसमा भनेको चाहिँ अब तपाईँले यसलाई अन गर्ने तरिका चाहिँ यसलाई 1 2 मा चाहिँ खिचिराख्ने यसरी अनि ड्रोनको पनि ठ्याक्कै सेम 1 2 मा चाहिँ खिचिराख्ने यसरी अनि तपाईँ ट्याग गर्छ यति गरिसकेपछि अब भनेको भनेपछि चाहिँ यहाँ चाहिँ मोबाइल लाउने यसरी यस्तो गरेर लगाइसक्ने मिलाएर लाउने होइन अनि यो तार चाहिँ यहाँनिर जोइन गर्ने यो क्यामेरा ओपन भएछ यस्तो होइन यसको चाहिँ आफ्नै एप्लिकेसन हुन्छ DJI मिनीको चाहिँ त्यो DJI मिनीको यहाँनिर हुन्छ DJI फ्लाइ भन्ने एप हुन्छ DJI फ्लाइ भन्ने एप्लिकेसन हुन्छ यो अनि यसमा जाने क्लिक गर्ने ओपन गर्ने ल यसो ओपन गरिसकेपछि चाहिँ आज अलिक समस्या दिइरहेछ त्यो अनि यसलाई क्यामेरा भ्यू गर्ने ओपन गरिसकेपछि कनेक्ट भइसकेको छ सो यसरी नै अब देख्न सक्नुहुन्छ है यसरी चाहिँ टक्क ल अब उडाउनको लागि चाहिँ के गर्नुपर्छ भने नि ट्याक्क यहाँ हेरौँ जस्तै एकचोटि कस्तो गर्नुपर्छ भने यो स्टार्ट गर्नुको लागि यहाँ देखाउने दुइटै जोस्टिकलाई त ल्याउने अनि यसरी डाउन गर्ने यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ स्टार्ट हुन्छ यसलाई फेरि बन्द गर्नु पऱ्यो भने यस्तो गर्ने अनि बन्द हुन्छ यसरी चाहिँ हामीले ड्रोनलाई उडाउन सक्छौँ ल है त यसलाई हामी एकचोटि उडाएर पनि हेरौँ यहाँनिर यसलाई यहाँदेखि यसलाई यसो गर्ने अब यसलाई फेरि यो चाहिँ ऊ लाँदाखेरि चाहिँ हाम्रो ड्रोन उड्छ है त यहाँ अलिकति यता देखिन्छ यो चाहिँ होइन यो यस्तो गर्दा उँभो जान्छ ड्रोन माथि देखाएर माथि त्यो साइड यो गर्दाखेरि चाहिँ उँभो जान्छ यसरी ड्रोन भने यसले डाउन गर्दाखेरि तलतिर ड्रोन झर्छ र यसले यसो गर्दाखेरि यसको जिउको होइन कता कता लाने भनेर यसरी घुमाउन सकिन्छ है यसरी र यसले भने दायाँ यसले बायाँ यसरी गर्न सकिन्छ र यसलाई अगाडि लानुको लागि यसो गर्ने र ब्याक ल्याउनुको लागि यसो गर्नुपर्छ यसरी चाहिँ ड्रोनलाई उडाउन सकिन्छ ल यसको छोटो एउटा मिठो भ्यू हेरौँ है त ड्रोन भ्यू